प्रस्तुत छ 2080 साल आषाढ़ महीना को 14 गते बिहीबार तदनुसार 29 जून सन 2023 को दैनिक राशिफल म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईहरुलाई हार्दिक स्वागत छ। देश विदेश में छरिएर रहनु भएका समादरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरुमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात। जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ग्राम ग्रीं ग्रौं सः गुरवे नमः। ॐ परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज आषाढ चौध गते, तदनुसार 29 जुन ग 13 तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ शुक्ल एकादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा तुला राशिका वा स्वाति नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पढ्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्मत 2080 साल आषाढ महिनाको 14 गते बिहिबार, तदनुसार ईस्वी सम्मत 2023 जुन महिनाको 29 तारिक, साके 1945 नेपाल सम्मत 1143 पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज हरि शयनी एकादशी व्रत, तुलसी रोप्ने दिन, चतुर्मास व्रत सुरु र बहादुर शाह स्मृति दिवस। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिलाथुव एकादशी तिथि बेलुका 10:46 त्यसपछि द्वादशी तिथि, स्वाति नक्षत्र दिउँसो 1:22 त्यसपछि विशाखा नक्षत्र। चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। सिद्धि योग मध्यरात्रिपछि 1:38 त्यसपछि साध्य योग। सुरुमा बढिजाकरण दिउँसो 10:57 त्यसपछि बिष्टि अथवा भद्राकरण बेलुका 10:46 अन्तिममा बबकरण भद्राको बास पाताल लोकमा रहनेछ। आनन्दादि योगमा स्थिर चन्द्रवर्ण सेतो, चन्द्र दिशा पश्चिम, योगिनी दिशा आग्नेय, बेलुका 10:46 त्यसपछि नैऋत्य। बारसुल दक्षिण बाण भञ्चक मध्ये नृप वा राजबाण, साँझ 6:55 कालराहु चक्रमा, कालको दिशा दक्षिण र पासको दिशा उत्तर। आज सूर्योदय बिहान 5:12 र सूर्यास्त साँझ 7:02। त्यस्तै चन्द्रोदय दिउँसो 2:39 र चन्द्रास्त मध्यरात्रिपछि 1:51। आज जन्मिएका सबै बालबालिकाको
तुला राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:51 देखि 3:35 सम्म। यमघण्ट बिहान 5:12 देखि 6:56 सम्म। गुलिककाल बिहान 8:40 देखि 10:23 सम्म। कालबार बेला दिउँसो 3:35 देखि 5:18 सम्म। त्यस्तै रोगबार बेला बिहान 6:56 देखि 8:40 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:39 देखि 12:35 सम्म। शुभ बार बेलाको समय साँझ 5:18 देखि 8:18 सम्म। त्यस्तै लाभ बार बेलाको समय दिउँसो 12:07 देखि 1:51 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र इशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि असारको 15 अर्थात् दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस र कमरेड पुष्पलाल जयन्ती। भोलिको मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन, अनि शिववास अर्थात् रुद्रीपूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयावधि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा र केतु, चन्द्रमाको पञ्चम भावमा कुम्भ राशिमा शनिश्चर, सातौँ भावमा मेष राशिमा बृहस्पति र राहु, नवौँ भावमा मिथुन राशिमा सूर्य र बुध, अनि दशम भावमा कर्कट राशिमा मङ्गल र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आज व्यक्तित्वको विकास हुनेछ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। कुनै विशेष व्यक्तिसँग त्यस्तो रमणीय स्थानमा पुग्न सक्नुहुन्छ जसको सौन्दर्य र वातावरणले मानसिक शान्ति र आनन्दको आभास हुनेछ। तर प्रेमिलो अनुभूति र भावुकतामा अल्मलिनाले कुनै काममा विलम्ब समेत हुन सक्छ। नयाँ अनुभव वा ज्ञान हासिल गर्न सकिनेछ। कार्यक्षेत्रमा फुर्तिलो भएर खट्न सकिनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुनेछ। स्वास्थ्य सबल रहनुका साथै रोकिएका काम बन्नाले मनग्गे लाभ हुनेछ। ईर्ष्या गर्नेहरूले हार खानेछन् भने सहयोगीहरूको संख्यामा वृद्धि हुनेछ। सातौँ भावमा चन्द्र गोचर रहने हुँदा कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यापारीको कुरा गर्दा कलात्मक कार्य अर्थात् अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्रको काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीमा राम्रो देखिन्छ। कर्मचारी वा जागिरका निमित्त मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफ गफमा बोलिन सक्नुहुन्छ, तर रामरमाइलो त्यागेर काम र प्राथमिकता उप ध्यान दिनुपर्ने दिन हो। विदेशी प्रयोजनको काममा मनमा अनावश्यक डर उत्पन्न हुने दिन हो। त्यसैले आज कुनै कुरामा हडबडी र शीघ्रता नगर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन छ। तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनोरञ्जन, राम रमाइलो, घुमघाम र भेटघाटको समय हो। आफ्ना कुरा थोपर्नुभन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्ने दिन हो। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय हो।
आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कुल पूजितायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आफन्त र प्रियजनहरूसँग उठबस गर्ने मौका मिल्नेछ। साथीभाइ वा आफन्तसँग समय बिताउन पाउँदा एक्लोपन र निराशाको भाव हट्न सक्छ। सामाजिक क्रियाकलाप वा परोपकारी काममा सहभागी भएमा समेत आनन्दको प्राप्ति हुनेछ। संसारमा सबै कुरा अरूको सहयोगले प्राप्त हुन सक्छ, तर आफूभित्रका कमजोरी र गल्ती पत्ता लगाउन आफै प्रयास गर्नुपर्छ। विवादबाट टाढा रहने दिन हो, नत्र आजको तर्क वितर्कले आपसी सम्बन्धमा फाटो ल्याउन सक्छ। त्यस्तै दुर्घटनाजन्य क्रियाकलाप वा चोरी चकारी आदिबाट बच्ने प्रयास गर्नुहोला। स्वास्थ्य स्थितिमा कुनै कमजोरी देखा परेको छ भने आराम गर्नु राम्रो हुन्छ। शत्रु स्थानमा चन्द्रगोचर रहेकाले शारीरिक थकान र बेचैनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन आफन्त र सङ्गीसाथीको तनावमा समेत वृद्धि हुने समय छ। व्यापारबाटको कुरा गर्दा बेकरिङ, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी खुसी हुने दिन हो, तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। परदेशको बसाइ छ भने आफ्ना भावना र महत्त्वाकांक्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय हो। लट्री, सट्टापट्टा वा अन्य कुनै आकस्मिक स्रोतबाट धेर थोर धन लाभ हुन सक्छ। गृहिणीहरूका लागि जय झगडा वा विवादबाट टाढा बसेको जाति हुन्छ। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा दोधारेपन, अलमल र चिडचिडेपन हावी हुने दिन हो। अझ पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जनाले दिक्क लाग्ने समय छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो, तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज निर्णय क्षमता र बुद्धिको सही उपयोगले सजिलै गन्तव्यमा पुग्न सकिनेछ। प्रतियोगिता र प्रतिस्पर्धामा विजयी भइनेछ। साख कायम हुने र फाइदा बटुल्ने दिन हो। पुराना समस्या छन् भने पनि साथीभाइको सहयोगमा ती समस्या सुल्झाउन सकिन्छ। घरायसी वातावरण, प्रेम जीवन र दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। जीवनमा साँच्चै सफल बन्न चाहनुहुन्छ भने कुनै पनि चुनौती र समस्याको स्रोत पहिल्याउनु भन्दा पनि तिनलाई निराकरण गर्ने वा समाधान गर्ने प्रयास गर्नुपर्छ। आफ्ना इच्छा र कल्पनालाई साकार बनाउन थप ज्ञान र अनुभवको खाँचो पर्न सक्छ। पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित हुन्छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारिक प्रयोजनको काममा सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लाथालिङ्गलाई मिलाउन प्रयास गरिनेछ। बुद्धिकौशल तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। नोकरी गर्नेका लागि कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप वा योग्यता बढाउने अवसर मिल्नेछ, तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउनुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा आय आर्जनका मार्गमा स्पष्ट निर्णय गर्ने समय हो। कुनै नयाँ अवसर प्राप्त हुने तथा धन र मान बढ्ने सङ्केत छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले नचिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय हो। आज पार्टनरलाई खुसी बनाउन सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय देखिन्छ। विद्यार्थीहरूका लागि लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मेहनत गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् नारायण,
त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज शरीर त स्वस्थ रहनेछ तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। व्यापार वा कारोबार गर्नेका लागि घर जग्गा रियल इस्टेट सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धनव्यय हुनेछ। जागिरको कुरा गर्दा व्यस्ततामा दिन बित्नेछ तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मिहिनेत र कर्मठताले कामधन्दामा प्रगति र विकास हुनेछ। वरिष्ठ व्यक्तित्वसँग चिन्जान हुने वा सम्बन्ध कायम हुने दिन छ। गृहिणीहरूका लागि घरभित्रका जिना मसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन तर सानातिना र बेकामै कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्छ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निरस बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखिन्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेले राम्रो परिणाम पाउनेछन्। चौथो घरमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन त्यसैले आतिने बानीले झन् समस्या निम्त्याउन सक्छ। चिताएको उपलब्धि प्राप्त गर्न निकै खट्नुपर्ने हुन्छ। अझ आशा देखाउनेहरूले पनि धोका दिनेछन्। स्वास्थ्यमा पनि कमजोरीको अनुभूति हुनेछ तथापि दायित्व र बोझ थपिँदै जानेछ। बाध्यतापूर्ण काममा दिन बिताउनु पर्छ अनि बनिसकेको काम पनि अन्तिम चरणमा रोकिन सक्छ। यद्यपि जान्ने बुझ्ने र अनुभवीको सहयोग लिएर काम थालेमा सफलता पाउन सकिन्छ। ठुलाबडा र अभिभावकको सम्मान र इज्जत गर्न नबिर्सिनुहोला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ र वैदेशिक क्षेत्रबाट लाभ मिल्ने मौका छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बगलामुखी देवी नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पराक्रम बढ्ने दिन हो। त्यसैले पुरुषार्थी र प्रतिष्ठित बन्ने प्रयास गर्नुहोला। सामाजिक र परोपकारी काममा आकर्षण हुनेछ। सहयोगी र मित्रवर्गको साथ पाउनाले अप्ठ्यारा परिस्थितिमा पनि जुझारु भई काम गर्ने हिम्मत पलाउनेछ। त्यसैले समान विचारधारा भएका व्यक्तिहरूसँग छलफल र विचार विमर्शका लागि केही समय छुट्याउनुपर्छ। प्रयास गरेमा सकारात्मक परिवर्तनहरूले तपाईँको प्रतीक्षा गरिरहेको समय हो। आत्मविश्वास सफलताको पहिलो पाइला हो। त्यसैले उज्जवल भविष्यको कामना राखी जोखिम लिन नहिचकिचाउनुहोस् किनभने तपाईँ तबसम्म नयाँ उचाइमा पुग्न सक्नुहुन्न जबसम्म तपाईँको नजर भुइँतिर हुन्छ। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्न सकिन्छ। व्यवसायीहरूका लागि कामप्रतिको समर्पण भावका माध्यमबाट ठुलो लाभ मिल्ने समय छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। कर्मचारी वा जागिरका निमित्त आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन् राम्रो हुनेछ। विदेशी प्रयोजनको काममा एक्लै घुरिरहन मन लाग्छ। व्यक्तित्वमा घमण्ड र अहङ्कारले प्रवेश गर्ने समय छ तर आज संयम भएर अर्काका कुरा सुनेको राम्रो हुन्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सर सहयोग जुटाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश,
त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वक्रतुण्डाय होम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कन्या राशि हुनेहरूका लागि आज आश मारेको कुनै वस्तु वा गुमेको धन फिर्ता हुने समय हो। आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता बढ्न सक्छ। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। टाढाको यात्राबाट लाभ हुनेछ। त्यस्तै सेयर कारोबार वा कुनै दिगो फाइदा हुने काममा पनि लगानी बढाउन सकिनेछ। परिवारजन र करकुटुम्बका बिचमा सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनाले मन प्रसन्न रहनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ अनि स्वादिलो र मिठो भोजन प्राप्तिको योग छ। धनस्थानमा चन्द्रगोचर रहेकाले कला कविता र साहित्यमा रुचि बढ्न सक्छ। नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले गति समात्ने समय हो। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउन सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा नाफाका दृष्टिले राम्रै समय देखिन्छ तर वाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता अप्नाउनुहोला। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउनेछ। थप आयस्रोत बढाउने विषयका साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सक्नुहुन्छ। परदेशको बसाइ छ भने कुनै न कुनै अप्ठ्यारोले पछ्याइरहने परिस्थिति छ। आत्मीयजन वा साथीभाइको भूमिका पनि चित्त बुझ्दो देखिँदैन। मानसिक तनाव र बोझ बढेको अनुभूति हुनेछ। गृहिणीहरूका लागि बढो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्ने सङ्केत छ। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल दिन्छ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज नयाँ अवसरले प्रतीक्षा गरिरहेको समय छ। चुनौती पन्छाएर जस्तै कडा काम पनि पुरा गर्न सकिने तथा परिश्रम र सङ्घर्षका माध्यमबाट आफ्नो प्रतिष्ठा कायम राख्न सकिने राम्रो दिन छ। आपसी संवाद र कुराकानी महत्त्वपूर्ण बन्न सक्छ। त्यसैले आफन्तसँग सम्पर्कमा रहन नबिर्सिनुहोला। जीवनका सार्थक अनुभवहरूले अघि बढ्ने प्रेरणा प्रदान गर्नेछ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। सहनशीलता र गम्भीरता त्यस्ता गहना हुन् जसले शत्रुलाई समेत आकर्षित गर्दछ। हरेक पटक जे आजको समय पनि बेग्लै छ। त्यसैले पराजयको डरलाई आफूभित्र हावी हुन दिनुहुँदैन। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ तर रिस राग घमण्ड र अहङ्कारबाट टाढा रहनु ठिक हुन्छ। व्यापारीको कुरा गर्दा आम्दानी बढ्नेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय छ। तामा र रातो चिजबिजमा फाइदा देखिन्छ। नोकरी गर्नेका लागि काममा प्रगति हुने समय छ तर एकहोरोपन जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा आज विधि कानुन र अनुशासनको पालना गर्ने पर्ने समय हो। लापरवाही गरेमा दण्ड वा जरिवाना तिर्नुपर्ने वा कानुनी फन्दामा फस्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि प्रायः सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन हो। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई तिखार्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला।
पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज परिबन्ध र बाध्यताका काममा रुमलिनु पर्ने हुन्छ। नियमित र व्यवहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट मनग्गै लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यापार बट्टाको कुरा गर्दा हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनु होला। गला र सेफको सुरक्षामा समेत ध्यान दिनुपर्छ। नयाँ लगानी हो भने सोचेर कदम चाल्नुहोला। जागिरको कुरा गर्दा मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सङ्गीत साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा घर परिवारबाट सुखद समाचार आउनेछ। घुमघाममा जाने वा मनोरञ्जन गर्ने मौका जुड्न सक्छ। आज प्रतियोगी र प्रतिस्पर्धी पनि कमजोर रहनेछन्। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अझ आर्थिक पक्ष हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा महत्वाकाङ्क्षी र आशावादी बन्नु सकारात्मक पक्ष हो, तर खेलवाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले बजेट व्यवस्थापनका लागि दौडधुप गर्नुपर्ने दिन हो। आफ्नै कमजोरीले विवादमा परिनेछ, पढाइ लेखाइमा बाधा पुग्नेछ, त्यस्तै कार्यक्षेत्रमा सोचे मुताबिक फाइदा उठाउन सकिँदैन। नयाँ योजना कार्यान्वयनमा कठिनाइ हुनेछ। समयमा होस नपुग्नाले खर्च गरेर पनि फाइदा उठाउन सकिँदैन। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। टाढाको यात्रा गर्ने अवसर त प्राप्त हुनेछ, धनमल हराउने र झमेला आउने सम्भावना देखिन्छ। घरमा बस्नेका तुलनामा परदेशीहरूले सुख पाउने दिन हो। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज दिगो फाइदाका लागि लगानी बढाउन सकिने राम्रो दिन छ। जग्गा जमिन वा सेयर कारोबारमा रुचि छ भने अघि बढेमा लाभ हुनेछ। प्रयास गर्दा आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुनसक्छ। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ। कामधन्दाबाट सन्तुष्टि मिल्ने दिन हो। आय स्रोत बढ्नाले इच्छाएको कुनै क्षेत्रमा खर्च समेत बढ्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् वा परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। छोराछोरी र भाइ बहिनीको क्रियाकलापले हर्षित भइनेछ। समग्रतामा भन्नुपर्दा कमाइलाई व्यवस्थापन गर्न अनुकूल दिन देखिन्छ। 11 भावमा चन्द्रगोचर रहने हुँदा जीर्णोद्धार वा मर्मत सम्हार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हात पर्ने दिन हो। व्यापारिक प्रयोजनको काममा थालेको काम बिचमा नै अवरुद्ध भएको छ भने फेरि पनि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। कर्मचारी वा जागिरका निमित्त परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। विदेशी प्रयोजनको काममा महत्वाकाङ्क्षा र असम्भव आशा जाग्नाले निराश हुन सक्नुहुन्छ। जुवातास लट्री चिट्ठा र सट्टापट्टामा धन लगानी गर्नुभयो भने पछुतो हुनेछ। गृहिणीहरूका लागि कामधन्दामा सहजताको अनुभूति हुनेछ। घर परिवारमा पनि समझदारी रहनेछ। अझ साथीसङ्गी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ र मनका थुस हटेर जानेछन्। विद्यार्थीहरूका लागि कमी कमजोरी र असफलताहरू पछ्याउँदै क्षमता अनुरूप परिश्रम गर्नुहोस्। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठुलो सफलता पाउने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गुम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि।
मकर राशि हुनेहरूका लागि आफ्ना लक्ष्य रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यापार वा कारोबार गर्नेका लागि आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै मजाले परिश्रम गर्ने दिन हो। कारोबारमा बेफाइदा हुँदैन, तर पारिवारिक सम्बन्धमा निरस्ता देखिनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा दिन रमाइलो छैन, यद्यपि काममा सक्दो खट्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनुपर्नेछ, तर मिहिनेत गरेअनुसार राम्रै प्रतिफल हात लागि हुनेछ। परदेशमा हुनुहुन्छ भने विधि र नियमको पालना गर्नुपर्छ। गलत तरिकाले धन कमाउने वा सुख खोज्ने जमर्को गर्नुभयो भने फन्दामा पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि दौडदो प्रधपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे पर्नेछ। घरायसी कामको चाप समेत बढ्नेछ। समय निकालेर लमेटसँग कुराकानी गर्नु बेस हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गरेको समय छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्त गर्नेछन्। तर आज कर्म क्षेत्रमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अतः अर्काको मुख ताक्ने वा भाग्यको भरोसामा रुमलिनुभन्दा बुद्धि र विवेकको प्रयोग गरी हातका नङ्ग्रा खियाउने समय हो। आफ्नै विवेक र कर्मका माध्यमबाट उत्तम फल पाउन सकिनेछ, तर बढी रौसिने र आशावादी भन्ने दिन होइन। यद्यपि सामाजिक नेतृत्व हात लागि हुने सम्भावना छ। व्यापारमा पनि राम्रै फाइदा उठाउन सकिनेछ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। लगनशीलताले कीर्तिमानी प्रतिष्ठा दिलाउन सक्छ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ। महत्वाकांक्षाले केही समस्या पनि निम्त्याउन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कर्माधिष्ठात्री देवे भ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुने राम्रो दिन छ। आज धार्मिक वा सामाजिक काममा खट्नुपर्ने समय हो, जसबाट सम्मान र प्रतिष्ठा बढ्न सक्छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल मिल्नेछ। बिग्रन लागेको काम पनि अन्त्यमा सफल भई छाड्नेछ। मान्यजन र अभिभावक वर्गको सहयोगमा रोकिएका काम सम्पादन गर्न सघाउ पुग्नेछ। आतिथ्य ग्रहण गर्ने, सम्मानित हुने वा मेजबानीको अनुकूलता प्राप्त हुनेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइएला। नौ भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। हाके ताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ। व्यवसायीहरूका लागि साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। नोकरी गर्नेका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उडबस र मित्रता हुन सक्ने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा नेटवर्किङको क्षेत्र वा सामाजिक सम्बन्धमा विस्तार हुनेछ। दृढ इच्छा शक्ति कायम राख्दा विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। गृहिणीहरूका लागि पति पत्नीका बिचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिलाउनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्न सक्ने समय हो। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि।
मीन राशि हुनेहरुका लागि आज समय विपक्षमा नै भए पनि हिम्मत र आत्मबलको प्रयोग गरी काम लिन सकिने दिन हो। काममा केही चुनौती देखिने छन्, यद्यपि प्रयत्न गर्दा खोजेको उपलब्धि हासिल हुनेछ। परिवारजनले पनि सहयोगका लागि तत्परता देखाउनेछन्। गोप्य रहस्य पत्ता लाग्नेछ, नचिताएको ठाउँमा धनको स्रोत फेला पार्न सकिनेछ। तर सङ्कट क्षेत्रमा रहेको चन्द्रमाका कारण काम बिग्रने भएले सताइरहने दिन हो। कुनै परिस्थितिमा लुक्नुपर्ने वा फोन स्विच अफ गर्ने परिस्थिति समेत बन्न सक्छ। त्यसैले जुनसुकै कामको गम्भीरतालाई ख्याल गर्नुपर्ने समय छ। स्वास्थ्यमा पनि सामान्य कमजोरीको आभास हुनेछ। सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति छ, त्यसैले जोखिम र सङ्कटले घेरेको समय छ। धेरै पटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुरासा र महत्वाकाङ्क्षालाई थाती राखी समयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यापारीको कुरा गर्दा अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु ठिक हुन्छ। खनिज पदार्थ र पुरातात्विक चिजबिजको व्यवसायमा फाइदा देखिन्छ। जागिरेको कुरा गर्दा नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। वैदेशिक प्रयोजनका काममा घरायसी वातावरण धमिलो देखिन्छ। जीवनसाथी वा आफन्तसँग कुराकानी भएको छैन भने घरमा सम्पर्क गरी परिस्थिति बुझ्नुहोला, नत्र मतभेद बढ्न सक्छ। बिहिडीहरूका लागि मनोबल र आत्मा कमजोरी देखा पर्न सक्छ। कामधाम र जिम्मेवारीमा मात्र होइन आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षको पनि ख्याल राख्नुपर्छ। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मिहिनेत खेर जान सक्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देव पूजिताय गुरवे नमः। यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्ट मित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।